गइरहेको छु सल्युसन अफ ट्रायंगलमा। ल सल्युसन अफ ट्रायंगल पढ्नुभन्दा पहिला हामीले एउटा यसको इन्फर्मेसन जानकारी लिइराखौँ। एउटा ट्रायंगल हुन्छ, हेर साथीहरु ध्यान दिएर एउटा मैले यहाँ ट्रायंगल बनाएँ, मैले सुरुमा भनिदिएको छु, त्यो पनि फेरि भनिदिरहेको छु। हेर त यो ट्रायंगलमा मैले यसलाई ए माने, यसलाई बी माने, यसलाई के माने सी माने। यो एंगल सी हुन्छ, यो एंगल ए हुन्छ, यो एंगल के हुन्छ बी हुन्छ। है साथीहरु यो साइडको नाम के हो त? यो साइडको नाम बी भयो, यो साइडको नाम के हो त? हेर त सी को सामनेको सी भयो, यो साइडको नाम के भयो त? ए भयो। यो यति कुरो तिमीहरुको दिमागमा हाल्नु पर्यो, यति कुरो दिमागमा राख्नु पर्यो है। अपोजिट एंगल, एंगलको अपोजिट साइडहरु चाहिँ त्यो साइड हुन्छ है। ल साथीहरु यो दिमागमा राखिसकेपछि अब निकाल्नु पर्ने कुराहरु तिमीलाई के सोध्छ एक्जाममा? निकाल्नु पर्ने कुराहरु के सोध्छ एक्जाममा? हेर एक्जाममा के सोध्छ? तिमीले ए फाइन्ड आउट गर, वा बी फाइन्ड आउट गर, वा सी फाइन्ड आउट गर, वा एंगल ए फाइन्ड आउट गर है, वा एंगल के फाइन्ड आउट गर, बी फाइन्ड आउट गर, वा एंगल के फाइन्ड आउट गर, सी फाइन्ड आउट गर। और रेशियोहरु सोध्छ, त्यो रेशियोहरु अहिले हामी गरौँला। यो यसको लागि तिमीले दुईटा ल मात्र युज गर्नुपर्छ, यसको लागि दुईटा ल मात्र युज गर्नुपर्छ। एउटा कि साइन ल युज गर्ने कि कस ल, यो भन्दा बाहेकको ल यसमा युज हुँदैन। साइन ल को फर्मुला के हो त? a बाई साइन ए इक्वल टू कति हो त? हेर साथीहरु b बाई साइन बी इक्वल टू कति हो त? c बाई साइन सी हो है। यो के हो त? साइन ल को फर्मुला हो। अब साइन ल को फर्मुला लगाउने अनि अर्को के लगाउने त? कस ल को फर्मुला लगाउने। कस साइन ल, कस साइन ल भनेको कति हो भन त मलाई? यो अर्को के हो त? कस साइन ल। कस साइन ल को फर्मुला कति हो त? यहाँ हेर त कस ए इक्वल टू कति हुन्छ? ए छ भने बी स्क्वायर प्लस के हुन्छ? सी स्क्वायर माइनस ए स्क्वायर अपन कति हुन्छ? 2bc हुन्छ। अब हेर त कस बी छ भने कति हुन्छ? कस बी भनेको ए स्क्वायर प्लस सी स्क्वायर माइनस बी स्क्वायर अपन कति हुन्छ? 2ac हुन्छ है। त्यसपछि कस सी भनेको कति हुन्छ? हेर त कस सी भनेको फर्मुला कति हुन्छ? बी स्क्वायर प्लस ए स्क्वायर माइनस सी स्क्वायर अपन 2 कति हुन्छ? एबी हुन्छ। अर्को फर्मुला तिमीले के याद गर्नुपर्छ? ए प्लस बी प्लस सी इक्वल टू कति हुन्छ? 180 डिग्री हुन्छ है। अब यहाँ त दुईटा दिएको हुन्छ, दुईटा साइड दिएको हुन्छ, तेस्रो साइड निकाल्न जान्नुपर्ने हुन्छ। ए प्लस बी प्लस सी बाट यो जान्नुपर्छ है साथीहरु। ए प्लस बी प्लस सी बाट चाहिँ तिमीहरुले जान्नुपर्छ है। ल यति भइसकेपछि, यति कुरो आइसकेपछि अब हामीले यसको क्वेशनहरु, कस्तो क्वेशन आउँछ हेर के भन्छ भनेर। टाइप 1 4-5 टाइपको क्वेशनहरु आउँछ। हामीले टाइप 1, टाइप 2, टाइप 3 गरेर यसरी चाहिँ हामीले गर्छु यो क्वेशनहरु। हेर त टाइप 1 मा के आउँछ? तीनटै साइड दिन्छ। के दिन्छ त? तीनटै साइड दिन्छ अनि सोल्भ द ट्रायंगल भनिदिन्छ। तीनटै साइड सोल्भ द ट्रायंगल भनेको बाँकी रहेको प्यारामिटरहरु निकाल। के निकाल त? बाँकी रहेको प्यारामिटरहरु। जस्तै ए साइडहरु दिएको छ भने एंगलहरु निकाल। यसमा साइडहरु दिएको छ, के निकाल्न भनेको छ? निकाल्नु पर्ने कुरा यसमा के छ त? एंगल ए पनि दिएको छैन, न एंगल बी दिएको छ, न एंगल सी दिएको छ। यो तीनटै कुरो निकाल्नु पर्ने, पहिला यो दिमागमा राख्ने। अब यहाँ हेर साइन ल ट्राई गर्ने। साइन ल को लागि के हुनुपर्छ? करस्पोन्डिङ साइडको करस्पोन्डिङ एंगल दिएको हुनुपर्छ, बल्ल चाहिँ साइन ल लगाउनु पर्छ, नत्र साइन ल लगाउन सकिदैन। यदि साइन ल लगाउन सकिएन भनेर हामीले कुन ल लगाउने त? कस ल डाइरेक्ट लगाइदिने। कुन ल लगाइदिने त? हामीले कस ल चाहिँ डाइरेक्ट लगाइदिने है साथीहरु। साइन ल पहिला ट्राई गर्ने, भएन भने कुन ल लगाइदिने त? कस ल लगाइदिने। ल अब कस ल को फर्मुला हामीले के छ हेर त, पहिला लेख त के दिएको छ? a इक्वल टू कति दिएछ? √6। b इक्वल टू कति छ? 2 छ। c इक्वल टू कति छ? √3 - 1 छ है साथीहरु। ल अब यहाँ हेर त cos ल को फर्मुला के हुन्छ? cos a को फर्मुला लेख त b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर अपन कति हुन्छ? 2bc हुन्छ है साथीहरु। फर्मुला लेख्यो, वी हैव हामीले के लेख्यो त? फर्मुला लेख्यो अनि यो फर्मुलाबाट अब गरिरहेको छु। हेर त यहाँ
ए बी को भ्यालु कति छ 2 को होल स्क्वायर भयो। त्यसपछि कति भयो रुट अन्डर 3 माइनस 1 को के भयो होल स्क्वायर भयो माइनस रुट अन्डर के भयो त 6 को होल स्क्वायर भयो। तल कति भयो र त 2 इन्टु 2 इन्टु कति भयो रुट अन्डर 3 माइनस 1 भयो। हेर साथी हो हेर यहाँ यो रुटले यो 6 काटिन्छ होला काटिन्छ अनि त्यसपछि बाँकी हेर त यो 4 भयो कि भएन प्लस ए माइनस बी को होल स्क्वायरको फर्मुलामा खोल्यो भने कति हुन्छ रुट अन्डर 3 को होल स्क्वायर माइनस 2 रुट अन्डर 3 इन्टु 1 माइनस यो 6 आयो कि आएन। अब हेर तलको हेर कति 4 इन्टु रुट अन्डर 3 माइनस 1 आयो साथी है। ल अब हेर त यो स्क्वायरले यो रुट काटिन्छ कति भयो बाँकी हेर त 4 प्लस 3 माइनस 2 रुट अन्डर 3 माइनस 6 अपन प्लस 1 एउटा छुटेछ प्लस 1 को स्क्वायर पनि हुन्छ है यो प्लस 1 को स्क्वायर लेख्दिए है यो त 1 मल्टिप्लाई 1 नै हुन्छ अनि प्लस 1 यता लेख्दै यसले छुट्यो थियो है अलि मिलाएरै लेखौँ किन हामीले यताउता गर्ने त यहाँ के हुन्छ प्लस 1 हुन्छ अनि त्यसपछि के हुन्छ माइनस 6 हुन्छ है। ल त्यसपछि कति आयो त 4 रुट अन्डर 3 माइनस 1 आयो। हेर त अब कति हुन्छ माथिको जोड घटाउ मात्र 4 आ 3 7 7 1 8 8 माइनस 6 भनेको कति आउँछ 8 माइनस 6 भनेको 2 आउँछ 2 माइनस रुट अन्डर 3 भयो। त्यसपछि तल कति आयो त 4 इन्टु रुट अन्डर 3 माइनस 1 भयो साथी है। ल यहाँ त माथिबाट कति कमन आउँछ 2 कमन आउँछ 1 माइनस रुट अन्डर कति भयो 3 भयो अनि हेर तल 4 इन्टु कति छ रुट अन्डर 3 माइनस 1। अब मलाई भन त यो साइक्लिक अर्डर मात्र फरक छ 1 माइनस रुट 3 छ रुट 3 माइनस 1 छ भनेपछि यो दुईटालाई काट्ने तर के गरेर काट्ने त भन त माथि माइनस 2 इन्टु रुट अन्डर 3 माइनस 1 गर्न सक्छौ यो चाहिँ के गर्न सक्छौ 2 इन्टु 2 अनि रुट अन्डर 3 माइनस 1 गर्न सक्ने हो। अब बल्ल यसलाई काट्न मिल्छ कि मिल्दैन एउटा 2 ले एउटा 2 जान्छ। अब कति हुन्छ हेर त माइनस 1/2। अब कस कति डिग्री हेर त कस ए छ इक्वल टु छ कि छैन ए को भ्यालु कति हुन्छ कस इन्भर्स माइनस 1/2 गरेर कति आउँछ 120 डिग्री आउँछ। कस ए को भ्यालु ए को एंगल ए चाहिँ तिम्रो कति आयो त 120 डिग्री आयो। अब एंगल ए आइसकेपछि हामीले के निकाल्ने त एंगल बी निकाल्ने के निकाल्ने एंगल बी चाहिँ हामीले केबाट पनि निकाल्न सक्छौं भनेर साइन ल लगाएर पनि निकाल्न सक्छौं के ल लगाएर पनि निकाल्न सक्छौं किन त एउटा एंगल यो आयो भने यसको करस्पोन्डिङ साइड कति दिएको छ ए भनेको कति दिएको छ रुट अन्डर 6 दिएको छ कि छैन हो अनि एंगल ए भनेको कति छ एंगल ए भनेको 120 डिग्री छ भनेपछि हामीले बी साइड दिएको छ बी कति दिएको छ बी कति दिएछ हाम्रो 2 दिएको छ भनेपछि एंगल बी पनि हामीले निकाल्न सक्छौं है। भनेपछि कुन ल लगाएर त हेर त यसको करस्पोन्डिङ साइड दियो अब के साइड दियो त करस्पोन्डिङ साइड दियो त्यही भएर हामीले अब के ल लगाउन सक्छौं त साइन ल युजिङ के गर युजिङ साइन ल साइन ल हामीले यहाँ युज गर्दै छौं। हेर साथी हो साइन ल हामीले यहाँ युज गर्दै छौं के हुन्छ a बाइ साइन ए इक्वल टु कति हुन्छ b बाइ साइन बी हो कि हैन। ल अब जुन करस्पोन्डिङ साइड दिएछ नि हो त्यो युज गर्ने। हेर त a भनेको कति हो a भनेको रुट अन्डर 6 हो साइन a भनेको 120 डिग्री हो हैन। त्यसपछि यता हेर b भनेको हामीलाई दिएको छ 2 अपन यो साइन b चाहिँ हामीलाई दिएको छ। ल साथी यो साइन b निकाल्नु पर्यो अब क्रस मल्टिप्लाई गर्दियौ रुट अन्डर 6 इन्टु साइन b भयो इक्वल टु साइन 120 को भ्यालु भन मलाई कति हुन्छ 2 इन्टु रुट अन्डर 3/2 हुन्छ। क्याल्कुलेटरमा थिच धेरै दिमाग लगाउनु परेन। अब हेर त यहाँबाट के भयो त यो 2 ले 2 गयो अनि यो दुईटै रुटमा छ। हेर त 3 दुना 6 रुटै भित्र रुट 2 ले जान्छ कि जाँदैन मजाले जान्छ। अब हेर त यो यता कति भयो त
साइन बी इक्वल टू कति भयो यता 1 बाई यता केही छैन 1 हुन्छ अनि यो रुट 2 यता आयो 1/2। अब बी इक्वल टू कति हुन्छ भन त बी इक्वल टू कति हुन्छ कस इन्भर्स साइन छ साइन इन्भर्स कति हुन्छ साइन इन्भर्स के गर 1/√2 गर यो भनेको कति हो 45 डिग्री हो साथी हो। अब यहाँ ध्यान दिएर हेर ए को भ्यालु तिम्रो आइसकेछ ए इक्वल टू 120 डिग्री बी इक्वल टू 45 डिग्री भनेको सी को भ्यालु निकाल्न तिमीलाई गाह्रो हुन्छ हुँदैन नि के अप्लाई गर्ने वी हैव के गर्ने ए प्लस बी प्लस सी भनेको कति हुन्छ 180 डिग्री हुन्छ कि हुँदैन हो। अब यहाँबाट के गर्न सक्छौ ए भनेको 120 डिग्री प्लस बी भनेको 45 डिग्री प्लस सी इक्वल टू 180 डिग्री भयो। ल यहाँबाट हेर त के गर्न सक्छौ यो और लेख यो सी 145 प्लस 4 12 4 16 165 डिग्री हुन्छ प्लस सी इक्वल टू 180 भयो। हेर त यहाँबाट सी को भ्यालु कति आउँछ 180 माइनस 165 यो भनेको कति हुन्छ सी को भ्यालु कति आयो त सी को भ्यालु कति आयो 15 डिग्री आयो है साथी हो। यसरी चाहिँ हामीले एङ्गलहरु चाहिँ निकाल्न सक्छौं। यदि तीनटै साइड दिएको छ भने पहिला चाहिँ हामीले कुन ल लगाउनु पर्छ कस साइन ल लगाउनु पर्छ बल्ल चाहिँ हामीले अर्कोमा जाने अनि गर्न सक्छौं नत्र गर्न सकिदैन है साथी हो। ल अब चाहिँ हामीले नेक्स्ट क्वेशनमा जाउँ। नेक्स्ट क्वेशनमा के छ नेक्स्ट टाइपको क्वेशन छ। नेक्स्ट टाइपको क्वेशनमा दुईटा एङ्गल दिएको छ के गरेछ दुईटा एङ्गल दिएछ र एउटा साइड दिएको छ। हेर तर करस्पोन्डिङ साइड दिएको छ यसमा हेर त करस्पोन्डिङ साइड भनेको के हो ए यता छ भनेर एङ्गल ए छ भने साइड पनि ए छ कि छैन हो करस्पोन्डिङ साइड दिएको छ भने हामीले सिम्पली के ल लगाउने त साइन ल लगाएर हामीले निकाल्न सक्छौं। हेर पहिला के दिएको छैन ए बी छ भनेको सी इक्वल टू निकाल्नु पर्ने हो अनि अर्को ए साइड छ भने बी साइड पनि निकाल्ने अर्को के निकाल्ने त सी साइड पनि निकाल्ने है साथीहरु। ल यो एङ्गल चाहिँ पनि निकाल्ने अनि साइड पनि यति निकाल्नु पर्छ है। फर्स्टमा अब के गिभेनमा छ हेर त ए एङ्गल ए भनेको कति दिएको छ 30 डिग्री एङ्गल बी भनेको कति छ 45 डिग्री ए भनेको 6√2 छ। मैले के भनेको छु साथीहरु हो यहाँ हेर त साइड र एङ्गल दियो भने हामीले करस्पोन्डिङ साइड र करस्पोन्डिङ एङ्गल दियो भने कुन ल लगाउनु पर्छ त साइन ल लगाउनु पर्छ। ल युजिङ के गर युजिङ साइन ल है युजिङ साइन ल गर त के हुन्छ a बाई साइन ए अब जुन करस्पोन्डिङ साइड दिएछ त्यो त पहिला लेख्ने इक्वल टू के को निकाल्नु पर्यो मानो b को निकाल्नु किन त एङ्गल के को दिएको छ b को भनेपछि b बाई के गर त साइन b गर है साथीहरु b बाई के गर साइन b गर। ल यो अब युज गर्यो भने कति हुन्छ हेर त a भनेको कति हो 6√अंडर कति हो 2 हो a भनेको कति हो 6√अंडर कति हो 2 हो कि हैन अनि साइन a भनेको कति हो हेर त साइन a भनेको साइन 30 डिग्री हो कि हैन इक्वल टू b भनेको हामीलाई थाहा छ त छैन अनि यो साइन कति लेख्ने त साइन b भनेको 45 डिग्री। ल भ्यालुहरु लेख्नु अब क्रस मल्टिप्लाई गर्दिने के गर्दिने त यो 6√2 को 2 साइन 45 डिग्री को भ्यालु कति हुन्छ 1/√2 अनि इक्वल टू b इन्टु साइन 30 डिग्री को भ्यालु कति हुन्छ 1/2 हुन्छ है साथी हो। हेर त हेर यहाँ यो √2 जान्छ कति भयो त कति भयो अनि यो 2 ले यता मल्टिप्लाई हुन्छ कति हुन्छ अब 6 × 2 इक्वल टू b भयो यहाँबाट के आयो त b को भ्यालु 2l आयो है साथी हो b को भ्यालु 2l आइसक्यो। ल अब हामीले के निकाल्न छ एउटा यो आइसक्यो आयो कि आएन अब त्यसपछि एङ्गल सी निकाल्न छ। एङ्गल सी त सिम्पल छ जस्तै वी हैव हामीले फर्मुला के थाहा छ a प्लस b प्लस c इक्वल टू कति हुन्छ 180 डिग्री हुन्छ। हेर त a भनेको 30 डिग्री दिएछ b भनेको 45 डिग्री दिएछ भनेपछि c इक्वल टू कति हुन्छ c इक्वल टू हेर त 180 डिग्री गर अनि यहाँबाट के गर्दिने घटाइदिने यहाँबाट के गर्दिने घटाइदिने है साथी हो। ल घटाउ त कति आउँछ c इक्वल टू 180 माइनस कति गर 4 3 7 75 घटाउ यो कति आयो त
5 डिग्री आयो। सी को भ्यालु कति आयो त 105 डिग्री। ल एंगल सी पनि आयो तिम्रो। एंगल सी आइसकेपछि अब साइड निकाल्नु पर्ने हो। के निकाल्नु पर्ने हो? साइड। अब के गर्ने? युजिङ के गर्ने? साइन ल गर्ने। युजिङ साइन ल। साइन लमा के छ त हेर त, बी बाई मैले के गर्न सक्छु? बी बाई साइन बी इक्वल टू सी बाई के गर्न सक्छु? साइन बी गर्न, साइन सी गर्न सक्छु, हो कि होइन? सी साइड निकाल्न छ भनेर। अब बी भनेको कति निकालेको? 12 निकालेको हो। यो कति हो? साइन 45 डिग्री हो है। ल साथी हो, यो सी को सी भन, यो साइन कति हो? 105 डिग्री है। अब तिमीहरूलाई म के भन्छु भनेर क्याल्कुलेटरमा सबजनाले सिध साइन 105 डिग्री कति दिन्छ भने त्यहाँ तिमीलाई त्यहाँ दिएको हुन्छ √6। के दिएको हुन्छ? √6 प्लस √2/4 दिएको हुन्छ। तर हामीले के लेखाइदिन्छु तपाईहरुलाई यहाँ र त √3 प्लस 1/2√2 यो माथिको र तलको एउटै, यसलाई सोल्भ गरेर निकालेको है, अरु दिमाग लगाउनु पर्दैन। ल अब भ्यालुहरु सबैको पुट गर्दा हेर त 12 इन्टु कति हुन्छ? अब यसको भ्यालु कति हो? √3 प्लस 1 अपन कति हो? 2√2 हो है। ल सी इन्टु हेर त यसको भ्यालु कति हुन्छ? 1/√100। 45 डिग्री को भ्यालु यति हो। अब काट्नेहरु काट्दियौ, यो √2 र √2 काटिन्छ। हेर त बाँकी कति भयो? यो 2 6 जा कति हुन्छ? 2 हैन। कति बाँकी भयो त हेर त 6/√3 प्लस 1 इक्वल टु सी। हाम्रो सी को भ्यालु पनि आयो। यसरी चाहिँ हामीले सोल्भ गर्ने ट्रायंगललाई है साथीहरु। यसरी चाहिँ हामीले ट्रायंगललाई के गर्नुपर्छ? सोल्भ गर्नुपर्छ है। ल अब हामीले के गर्ने? टाइप 3 निकाल्नु पर्छ है। टाइप 3 को क्वेशन गरौँ। टाइप 3 मा के दिएछ त? दुईटा साइड त दिएको छ, अघि दुईटा एंगल दिए थिए, यसमा के छ? दुईटा साइड छ, एउटा एंगल छ, तर यो एंगल चाहिँ के छ त? करस्पोन्डिङ साइड सँग इक्वल छ। न ए सँग ए को एंगल दिएछ न बी को एंगल दिएछ। हो यस्तो बेलामा के ल लगाउनु पर्छ? कस ल लगाउनु पर्छ। यस्तो बेलामा साइन लले कामै गर्दैन। जुनमा साइन लले काम गरेन त्यसमा एउटै कुरो लगाउनु पर्छ, कस ल लगाउनु पर्छ है। पहिला गिभन लेख त a इक्वल टु 2 छ, b इक्वल टु 4 छ, एंगल c भनेको कति छ? 60 डिग्री छ। निकाल्नु पर्ने के भयो त? c इक्वल टु व्हाट अनि b एंगल a इक्वल टु पनि निकाल्नु पर्यो, एंगल b इक्वल टु पनि निकाल्नु पर्यो। पहिला चाहिँ हामीले के गर्नु पर्यो त? कस साइन ल। साइन ल त युज हुँदैन किनभने करस्पोन्डिङ साइड दिएको छैन है। करस्पोन्डिङ साइड दिएको छैन भने साइन ल युज हुँदैन। भनेपछि हामीले के ल युज गर्ने? वी हैव के गर त? कस ल गर्न। कस सी दिएछ भनेपछि कस सी अप्लाई गर। कस सी को फर्मुला के हुन्छ? a² प्लस b² माइनस c² अपन कति हुन्छ? 2ab हुन्छ है। ल साथी हो, अब यो कति भयो त? कस 60 डिग्री। हेर यहाँ a भनेको कति हो? हेर त 2 छ, a भनेको 2 को स्क्वायर भयो, b भनेको कति भयो? 4 को स्क्वायर भयो, माइनस c² अपन तल हेर 2ab 2 इन्टु कति भयो? 2 इन्टु 4 भयो। ल साथी हो, cos 60 को भ्यालु कति हुन्छ? 1/2 हुन्छ। 1/2 क्याल्कुलेटर माथि छ। यो 2 दुना 4 भयो, 4 चौका 16 भयो, माइनस c² भयो, तल हेर त कति भयो? 16 भयो। यसलाई र यसलाई हामीले काट्न सकिन्छ। 8 दुना 16। अब प्लस मल्टिप्लाई गर। यो 8 इक्वल टु कति भयो त? 20, 16 4 20 माइनस c² भयो। अब माइनस c² लाई के गर्ने? यता ल्याइदिने। c² यता आयो प्लस भयो, 20 माइनस कति भयो? 8 भयो। अब हेर त c इक्वल टु कति हुन्छ? √20 माइनस 8 गर्यो भने 12 हुन्छ। यो भनेको कति आयो? 2√3 आयो है। ल c को भ्यालु तिमीलाई कति आयो त? यति आयो। अब हेर त साथी हो, यो c को भ्यालु पनि छ तिमीसँग अनि यो एंगल c पनि छ तिमीसँग। कति छ एंगल c भनेको? हेर त 60 डिग्री। अब करस्पोन्डिङ साइड र करस्पोन्डिङ एंगल दियो भने हामीले साइन ल युज गर्न सकिन्छ कि सकिदैन? हो मजाले सकिन्छ, त्यसमा केही गाह्रो हुने छैन है। ल साथी हो, अब हामीले के गर? युजिङ के गर त? साइन ल गर्दियौ। के गर्दियौ त? साइन ल। साइन ल युज गर्यो भने के हुन्छ? यहाँ हेर त a बाई साइन a इक्वल टु के गर त?
सी बाई एउटा सी वाला त लेख्नु पर्यो, सी बाई के गर्ने साइन सी गर्ने है। ल ए को भ्यालु दिएको छ, ए को कति दिएछ हेर त, ए को भ्यालु 2 दिएको छ हो कि होइन। यहाँ ए को भ्यालु कति आयो 2 युज गर, अनि साइन ए को साइन ए भइहाल्यो, भयो कि भएन। सी इक्वल टु कति निकालेछ हामीले हेर त 2√2 हैन, अपन साइन सी भनेको कति भयो 60 डिग्री भयो। ल अब क्रस मल्टिप्लाई गर्दो, पहिला काट्नेहरू काट्दो अनि क्रस मल्टिप्लाई, यो 2 र यो 2 त जान्छ, अब क्रस मल्टिप्लाई गर्दा त कति हुन्छ हेर, साइन 60 डिग्री को भ्यालु कति हुन्छ √3/2 भयो, यता यता कति भयो त √2 इन्टु कति भयो त साइन ए भयो कि भएन। ल यही छ नि त 2√2 नै आएको छ, ए सरी यो 2√3 छ है, कति छ 2√3 छ। अब के काटिन्छ हेर त, यो √3 पनि र √3 पनि काटिन्छ कि काटिँदैन, यो काटिसकेपछि बाँकी कति भयो त 1/2 बाँकी भयो, 1/2 इक्वल टु साइन ए भयो, साइन कति डिग्रीको भ्यालु 1/2 हो, हेर त क्यालकुलेटरमा गर त, ए इक्वल टु साइन इन्भर्स 1/2 कति हुन्छ, साइन इन्भर्स 1/2 भनेको भन 30 डिग्री हुन्छ। भनेपछि ए को भ्यालु तिमीलाई यहाँ हेर अब ए को भ्यालु 30 डिग्री आयो, सी को भ्यालु एंगल सी भनेको 60 डिग्री आयो, भनेपछि एंगल बी भनेको निकाल्न त सकिन्छ नि त। फर्मुला के हो, वी हैव फर्मुला के हो भन त, एंगल ए प्लस एंगल बी प्लस एंगल सी इक्वल टू कति गर्ने 180 डिग्री गर्ने। हेर त एंगल ए भनेको 30 प्लस एंगल बी को बी लेख प्लस कति भयो त 60 इक्वल टू 180 डिग्री। हेर त यहाँबाट एंगल बी कति आउँछ त, घटाइदेऊ 180 माइनस 90 डिग्री गर, कति आउँछ एंगल बी 90 डिग्री आउँछ है। ल यसरी चाहिँ हामीले निकाल्नु पर्यो, जहाँ साइन ल युज भएन त्यहाँ हामीले कुन ल युज गर्नुपर्छ, कस साइन ल युज गर्नुपर्छ। अब कस साइन ल कुन बेला युज गर्ने, साइन ल युज नभएको, साइन ल कसरी युज गर्न सकिन्छ, करस्पोन्डिङ साइड र करस्पोन्डिङ एंगल दिएको छ भने है। ल साथी अब हामीले टाइप 4 को गर्छौं, के को गर्छौं त टाइप 4 को हेरौं। टाइप 4 मा चाहिँ के छ हेर त, यो दुईटा एंगल दिएको छ अनि रेशियो निकाल्न छ, तर रेशियो के छ A:C को निकाल्न छ, भनेपछि एंगल ए र बी दिएको छ तर ए रेशियो के को निकाल्न भनेछ सी को। त पहिला त हामीले के निकाल्नु पर्यो त एंगल सी निकाल्नु पर्यो। एंगल सी कसरी निकाल्ने हेर त, पहिला सल्युसन लेख, ए इक्वल टु कति छ 45 डिग्री, बी इक्वल टु कति छ 60 डिग्री, भनेपछि सी एंगल कति आउँछ त्यो पहिला निकाल, त्यसपछि त आउँछ नि त, आउँछ मजाले आउँछ। भनेपछि वी हैव हामीलाई फर्मुला के थाहा छ हेर त, एंगल ए प्लस एंगल बी प्लस एंगल सी भनेको कति हुन्छ 180 डिग्री हुन्छ हो कि हैन। यो गर्दाखेरि कति हुन्छ 45 डिग्री प्लस 60 डिग्री प्लस एंगल सी भनेको कति आयो 180 डिग्री आयो। यहाँबाट एंगल सी भनेको कति हुन्छ हेर त, एंगल सी भनेको 180 माइनस 6 4 10 105 डिग्री गर, यो भनेको कति आयो त 75 डिग्री आयो। ल साथीहरु एंगल सी यति आइसकेपछि अब हामीले यो रेशियो निकाल्नको लागि साइन ल युज गर्नुपर्छ। युजिङ के गर्ने साइन ल। अब साइन ल के को फर्ममा युज गर्ने त ए र सी को फर्ममा, भनेपछि ए बाइ साइन ए इक्वल टु के गर्ने सी बाई साइन सी गर्ने है। ल साथीहरु अब के गर्ने, ए इज टु सी छ भने यसलाई यहाँ र त यो सी जुन छ नि यो सी यसलाई यता ल्याउने अनि योलाई माथि लगिदिने है। हेर त त्यही गरौँ, ए बाई सी भयो इक्वल टु साइन ए अपन के भयो त साइन सी भयो। ल अब हेर त हामीले के गर्न सक्छौं, ए बाई सी इक्वल टु साइन ए कति निकालेछ हेर त, ए भनेको हाम्रो कति दिएछ 45 डिग्री दिएछ, साइन 45 भयो अपन साइन 75 डिग्री भयो कि भएन। अब हामीलाई के थाहा छ भनेर ए बाई सी इक्वल टु साइन 45 को भ्यालु 1/√2 हुन्छ हो कि हैन। तल हेर त
यसको फर्मुला के हुन्छ मैले क्याल्कुलेटरमा थिच 1/2√2 हुन्छ। हेर त √2 र √2 जान्छ, यो तलको 2 माथि जान्छ, कति भयो त हेर त a/c = 2 कति भयो त √3 + 1 भयो। यसलाई हामीले कसरी लेख्न सक्छौँ देयरफोर a/c = 2:√3 + 1। यही हामीले प्रुभ गर्न छ, प्रुभ भयो है। हेर त यही प्रुभ गर्न छ कि छैन, हेर त यहाँ 2:√3 + 1 2:√3 + 1 है। ल साथीहरु अब हामीले यसको एमसीक्यू क्वेशनहरु पनि गरौँ अलिकति है। एमसीक्यू क्वेशन हेरौँ त। एमसीक्यू क्वेशनमा के छ इफ द साइड अफ अ ट्रायंगल आर इन द रेशियो अफ कति छ 2:2:5। हेर यो ए साइड भयो, यो बी भयो, यो सी भयो। अब एउटा दिमाग के लगाउने भनेको एउटा ट्रायंगल फर्म हुनको लागि पहिला के हुनु पर्यो त दुईटा साइडलाई प्लस गरेर तेस्रो साइड भन्दा ग्रेटर हुनु पर्यो बल्ल ट्रायंगल फर्म हुन्छ, न ट्रायंगलै फर्म हुँदैन। तर धेरै जनाले मिस्टेक गर्छ के त यो दुईटा साइड बराबर छ सर, यो आइसोसलेसमा टिक लगाएर आउँछ, त्यही मिस्टेक भइहाल्यो। दिस इज रङ, यो आइसोसलेस हुँदैन, किन त यो ट्रायंगलै फर्म हुँदैन। के हुँदैन त यो ट्रायंगलै फर्म हुँदैन। ट्रायंगल फर्म कसरी हुँदैन हेर त 2 + 2 इज ग्रेटर देन 5 हुनु पर्यो। यो 4 इज ग्रेटर देन 5 छ त छैन नि, फल्स भयो कि भएन, यो फल्स भयो भने के हुँदैन त ट्रायंगलै फर्म हुँदैन। भनेपछि नो सच ट्रायंगल फर्म, भनेपछि एन्सर के हुनु पर्यो यो हुनु पर्यो, डी नम्बरको हुनु पर्यो है साथीहरु। यसमा कन्फ्युजन नहुने है। ल अब नेक्स्ट क्वेशन गरौँ त। नेक्स्ट क्वेशनमा के छ if an angle of a triangle are in the ratio of 3:4:5 then the side opposite to the given angle are in the ratio। अब हेर त साइड को रेशियो के को रेशियो दिएछ एंगल को रेशियो दिएछ। एंगल को रेशियो दिएको छ भने यसलाई लेट कसरी गर्नुपर्छ 3x, 4x, 5x b 3 एंगल ए बी एंड सी, तीनटा एंगल ए बी सी हामीले यसलाई लेट गरिदिनुपर्छ है साथीहरु। ल तीनटा एंगलको सम कति हुन्छ वी हैव लेख त। तीनटा एंगलको सम कति हुन्छ 3x + 4x + 5x = कति हुन्छ 180 डिग्री हुन्छ। यसलाई सोल्भ गर x को भ्यालु कति आउँछ त 4 3 7 5 12 अनि 15 डिग्री आउँछ। x को भ्यालु कति आउँछ 15 डिग्री आउँछ। त्यहाँबाट फर्स्ट एंगल हेर ए एंगल भनेको 3x हो, यो भनेको 3 × 15 गर यो कति आउँछ त 15 × 45 भयो। बी एंगल हेर त कति छ 4x छ, यो कति गर 4 × 15 गर यो कति आउँछ त 15 चौका 60 डिग्री आयो। सी एंगल भनेको कति छ 5x छ, यो 5 × 15 गर यो कति हुन्छ 15 × 5 = 65 डिग्री है। ल यो एंगलहरु आयो। अब हामीले रेशियो निकाल्नको लागि के भनेछु युजिङ के गर साइन ल गर, युजिङ साइन ल है। साइन ल युज गर्यो भने के हुन्छ a/sin a = b/sin b = कति हुन्छ c/sin c हुन्छ है। ल अब भ्यालुहरु पुट गर्दै त sin a को फर्मुला कति हो sin 45 डिग्री भयो, यो चाहिँ कति भयो b/sin 60 डिग्री भयो, यो कति भयो c/sin 75 डिग्री भयो है साथीहरु। ल भ्यालुहरु पुट गर्दै यहाँ हेर त a/1/√2 हुन्छ, मजाले हुन्छ, यसमा केही गाह्रो नै छैन। b/s कति हुन्छ त √3/2 हुन्छ, यो पनि मजाले हुन्छ, केही गाह्रो नै छैन। यो c/s को फर्मुला त मैले लेखाइदिएछु √3 + 1/ कति हुन्छ 2√2। ल साथीहरु अब यहाँबाट सबलाई गाह्रो हुन्छ, के गाह्रो हुन्छ भनेर सर यहाँबाट रेशियो कसरी निकाल्ने त। यहाँ हेर त सबभन्दा एलसीएम तलकोलाई एलसीएम लिने, एलसीएम कति आउँछ हेर त 2√2 एलसीएम आउँछ। 2√2 एलसीएम आउँछ कि आउँदैन भनेपछि सबमा के बनाउनु पर्यो त तिमीले 2√2 बनाउनु पर्यो। भनेपछि a/, कति हुन्छ 1/√2, यसमा कतिले तलमाथि मल्टिप्लाई गर्नु पर्यो 2/2 ले है, बल्ल 2√2 बन्छ नि त। यसमा हेर त यसमा कतिले मल्टिप्लाई गर्नु पर्यो √3/2 * √2/√2 ले मल्टिप्लाई गर्नु पर्यो। हेर यसमा त केहीले गर्नु परेन, यो जस्ताको
यस्तै छात्रीले है लास्टकोलाई एलसिएम लिनुपर्छ है। अब हेर त यो लास्टको एलसिएम किन लिएछु, यो सबै अब काटिन्छ लास्टको है, काटिन्छ। अब के बाँकी रह्यो हेर त, बाँकी के भयो, और a/2 बाँकी भयो, b/√2 × √2 6√6 बाँकी रह्यो, c/ कति बाँकी रह्यो √3 + 1 बाँकी रह्यो। यसको रेसियो कति हुन्छ हेर त। अब के लेख्न सक्छु, a/b/c भनेको 2/√6/√3 + 1 हो। यसरी चाहिँ हामीले रेसियो चाहिँ निकाल्नुपर्छ है साथीहरु। एलसिएम लिएर जति जति हुन्छ नि त्यसलाई चाहिँ हामीले काट्नुपर्छ है साथीहरु। ल अब नेक्स्ट क्वेसन गरौँ त। यहाँ नेक्स्ट क्वेसनमा के छ, यो धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो, अलि इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसन। हेरौँ त साथीहरु, जस्तै यो के भनेछ, एबिसी एङ्गलहरू केमा दिएछ त, एपी मा दिएको छ। एपी मा दिएको छ भने केही सम डिफरेन्सले बढ्छ भनेपछि एङ्गलहरू लेट गर्ने, लेट एङ्गल ए लाई चाहिँ ए लेट गरिदेऊ, एङ्गल बी लाई चाहिँ के लेट गरिदेऊ त, ए + डी लेट गरिदेऊ, एङ्गल सी लाई चाहिँ के लेट गरिदेऊ, ए + 2 डिलिट गर्नु। यो लेट गर्न सकिन्छ, यसमा केही गाह्रो छैन। अब हामीलाई के थाहा छ, हामीलाई के थाहा छ, अरू कुरो त पछि हुन्छ त, पहिले एङ्गल थाहा हुनु पर्यो, बल्ल त रेसियो आउँछ। एङ्गल थाहा नभइकन रेसियो त आउँदैन, आउँछ त आउँदैन है। त्यही भएर पहिला चाहिँ एङ्गल थाहा हुनु पर्यो है साथीहरु। ल अब यहाँ हेर त, एङ्गल कसरी थाहा पाउने गर्ने त, फर्मुला लगाइदेऊ, एङ्गल ए + एङ्गल बी + एङ्गल सी भनेको कति हुन्छ, 180 डिग्री हुन्छ कि हुँदैन। हेर त तीनटै जोड, a + d + a + 2d = 180 डिग्री भयो कि भएन साथीहरु। ल यहाँबाट हेर त सबै कति आउँछ, तीनटा छ भनेको 3a + 3d = कति भयो, 180 डिग्री भयो। यहाँबाट के आयो त, 3 कमन आयो, a + d भनेको कति आयो त, 180 डिग्री आयो। हेर त a + d भनेको 3 उता डिभाइडमा जान्छ भनेपछि कति हुन्छ, यो कतिले काटिन्छ, 3 ले यो कति 60 डिग्री आउँछ। कति डिग्री आउँछ त, 60 डिग्री। हेर त यो कति डिग्री आयो, 60। a + d भनेको एङ्गल कुन हो त, b हो। एङ्गल b कति आयो त, 60 डिग्री। सबजना यता हेर, एङ्गल b कति आयो त, 60 डिग्री आयो साथीहरु। एङ्गल b तिम्रो कति आयो त, 60 डिग्री आयो नि है। ल साथीहरु, एङ्गल b आइसकेपछि हामीलाई यो केमा दिएछ, एपी मा दिएको छ। केमा दिएछ त, एपी मा। अब यसलाई क्याल्कुलेट कसरी गर्ने त्यो हेरौँ त। पहिला एङ्गल बी त सबैजनाले ल्यायो, यसमा कसैलाई केही कन्फ्युजन छैन होला मलाई जतिसम्म लाग्छ। अब के गर्ने, साइन ल युज गरिदिने। के ल युज गरिदिने त, साइन ल युज गर त। किन त, यहाँ b के दिएको छ, सी पनि दिएको छ, हो कि होइन। भनेपछि b/c दिएको छ भने साइन ल लगाइदेऊ। युजिङ के गर, युजिङ साइन ल। रेसियो दिएको छ भने कुन ल लगाउने, साइन ल। भनेपछि b/c दिएछ भने b/sin b गर्ने अनि c/sin c गर्ने है साथीहरु। यो b/sin b हुन्छ है। ल अब हेर त, रेसियो वालामा कन्भर्ट गर्ने, यो c लाई यता ल्याउने, यो b लाई माथि लगिदिने है। ल हेर त कति बन्छ, b/c बन्यो = sin b अपन कति भयो त, sin c भयो साथीहरु, हो कि होइन। ल एङ्गलहरू राख्देऊ। यो भनेको कति दिएको छ भन त मलाई, b/c b/c भनेको कति छ, √3/2 कति छ, √3/2 छ। यताको sin b हेर त, b कति आएको, 60 डिग्री, sin 60 डिग्री भयो कि भएन, अपन कति भयो, sin c भयो। अब क्रस मल्टिप्लाई गर्दै कति हुन्छ हेर त, √3 sin c = √2 sin 60 डिग्री को भ्यालु √3 कति हुन्छ, 2 हुन्छ। हेर त के काटिन्छ, यो √3 जान्छ, कति भयो त, हेर त sin c = कति भयो त, √2/2। यो भनेको c = कति आउँछ हेर त, sin इन्भर्स कति हुन्छ, √2/2। यो भनेको कति आयो त, 45 डिग्री। हेर त तिमीलाई a र b र c को भ्यालु आयो। b को भ्यालु कति हो, 60 डिग्री,
सी को भ्यालु कति हो त 45 डिग्री भनेपछि ए को भ्यालु कति आउँछ निकाल्न त सकिन्छ। ए प्लस बी प्लस सी भनेको कति हुन्छ 180 डिग्री हुन्छ। यहाँबाट ए प्लस 60 डिग्री प्लस 45 डिग्री इक्वल टू कति गर्ने 180 गर्ने। यहाँबाट कति आउँछ भन त ए को भ्यालु 180 माइनस 4 6 4 10 105 गर भनेपछि 75 डिग्री आयो। कति डिग्री आन्सर आयो 75 डिग्री है। यसरी चाहिँ हामीले निकाल्नुपर्छ है साथीहरु। ल अब यहाँ हेर त अर्को एउटा क्वेशन हेरौँ। अघि चाहिँ एंगलहरु चाहिँ रेशियोमा दिएको थियो भनेर हामीले साइडको रेशियो निकाल्यो हो कि हैन। अब साइडको रेशियो दिएको छ, के को रेशियो दिएछ साइडको रेशियो दिएछ भने हामीले के को निकाल्नु पर्ने हो एंगलको निकाल्नु पर्ने हो। अब यो कसरी निकाल्ने यो हेर यहाँ। ल सबैजना लेख। जस्तै यसले के दिएको छ a/b/c दिएको छ 2:√6/√3 प्लस 1 है साथीहरु। ल अब युजिङ के गर्ने साइन ल गर्ने। युजिङ साइन ल गर्ने। रेशियो निकाल्ने कि साइन ल युज गर्ने। a बाइ के हुन्छ साइन a हुन्छ हो कि हैन। b बाइ के हुन्छ साइन b हुन्छ। c बाइ के हुन्छ साइन c हुन्छ है साथीहरु। ल अब हामीले के गर्न सक्छौं भनेर भ्यालुहरु पुट गर्छौं। a को भ्यालु कति हो a भनेको 2/sin a भयो बाकी भएन sin a भयो। यो b भनेको √6 अपन के भयो त sin b भयो है। c भनेको कति छ √3 प्लस 1/sin c भयो। तर हामीलाई एंगल निकाल्नु छ साथीहरु। के निकाल्नु छ त एंगल भनेको तलको माथि पनि गर्न सकिन्छ। यसरी sin a/2 गर्न सकिन्छ तलको माथि माथिको तल sin b/ √6 sin c बाइ कति गर्न सकिन्छ √3 प्लस 1 हो साथीहरु। अब यहाँबाट हामीलाई स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न छ। के फर्ममा चेन्ज गर्न छ स्ट्यान्डर्ड फर्ममा। स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि हेर त सबमा कतिले डिभाइड गर्यो भने स्ट्यान्डर्ड फर्ममा चेन्ज हुन्छ। हेर त यो 2 लाई तिमीले 2 ले डिभाइड गरे पनि हुन्छ। तर यहाँ हेर यसलाई कतिले मात्र डिभाइड गर्नु पर्यो 2√2 ले स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्नको लागि। भनेपछि एउटा यसमा गर्यो भने सबैमा 2√2 ले डिभाइड गर्ने 2√2 ले डिभाइड गर्ने है साथीहरु। स्ट्यान्डर्ड फर्ममा चेन्ज गर्न कतिले डिभाइड गर्नुपर्छ त्यो चाहिँ आफैले दिमागमा। √3 प्लस 1 अपन 2√2 भनेको sin 75 डिग्रीको भ्यालु है। ल अब यहाँ त यो के काटिन्छ त यहाँ त 2 र 2 काटिन्छ। यहाँ चाहिँ √3 हुन्छ माथि के हुन्छ √3 हुन्छ। बाँकी हेर sin a अपन कति भयो 1/√2 भयो इक्वल टु sin b अपन कति भयो त √3/2 भयो इक्वल टु sin c अपन कति भयो त √3 प्लस 1/2√2 है साथीहरु। ल हेर त यो कति डिग्रीको भ्यालु हो sin 45 डिग्रीको हो कि हैन। भनेपछि यहाँ के लेख्न सकिन्छ a इक्वल टु 45 डिग्री b इक्वल टु यो 60 डिग्रीको अनि यो चाहिँ कतिको हो त c इक्वल टु 75 डिग्रीको है। ल यसलाई रेशियोमा लेख्दाखेरि एंगलको रेशियो a एंगल b एंगल c भनेको कति हुन्छ त 45 डिग्री 60 डिग्री कति हुन्छ 75 डिग्री। यसरी चाहिँ हामीले रेशियो अफ एंगल निकाल्न सक्छौं है साथीहरु। ल अब हेर त यस्तो वालाबाट दियो अनि एंगल निकाल्नु पर्यो कति हुन्छ भनेर भन्यो भने हेर त के दिएको छ यहाँ sin स्क्वायर c इक्वल टु sin स्क्वायर a प्लस sin स्क्वायर b को फर्ममा दिएको छ है साथीहरु। ल यसलाई कसरी निकाल्ने त sin ल अप्लाई गर्ने। यहाँ कुन ल अप्लाई गर्नुपर्छ sin ल। हेर त sin स्क्वायर c इक्वल टु sin स्क्वायर a प्लस कति छ sin स्क्वायर b हो कि हैन है। यहाँ अब कुन ल अप्लाई गर्दिने त sin ल अप्लाई गर्दिने। हेर त कति हुन्छ 2r sin c को होल स्क्वायर भयो कि भएन। यहाँ के भयो त 2r sin a को होल स्क्वायर भयो हैन। त्यसपछि अर्को कति भयो त 2r sin b को के भयो त होल स्क्वायर भयो है साथीहरु। ल अब 2r को होल स्क्वायर त कमन आउँछ नि त 2r को होल स्क्वायर के आयो त कमन आयो
अनि यता के बाँकी भयो त सबैतिर यहाँ त sin स्क्वायर c कति भयो त ओए ओए सरी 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 अलि उ भइरहेछ सरी यो त a को फर्मुला लगाइदिएँ मैले ए ए ए ए सरी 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 यहाँ र त ओए ओए यसको फर्मुला त के हुन्छ a/2r को होल स्क्वायर हुन्छ सरी सरी है a हुँदैन c हुन्छ सरी के भइरहेछ यार c/2r को होल स्क्वायर a के हुन्छ 2r को होल स्क्वायर यो त माथि साइनै थियो फेरि मैले साइनकै फर्मुला लगाइदियो के भएछ 2r को के भयो त होल स्क्वायर भयो अब तल 2r को होल स्क्वायर सबैमा काटिन्छ c स्क्वायर इक्वल टु के हुन्छ a स्क्वायर प्लस b स्क्वायर हेर त अब यस्तो फर्ममा छ भनेर एउटा ट्रायंगल अलि बनाऊ त बल्ल तिमीहरुको दिमाग खुल्छ यो राइट एंगल ट्रायंगल बनाऊ एउटा ल यसपछि हेर त साथी हो यो यहाँ मैले c राखे भने यो c हुन्छ c स्क्वायर इक्वल टु के हुन्छ a स्क्वायर प्लस b स्क्वायर बल्ल त हुन्छ नि त हो कि होइन नत्र हुन्छ र हुँदै हुँदैन भनेपछि यो एंगल c राख्यो भनेपछि एंगल यो कति डिग्रीको 90 डिग्रीको बल्ल त a b भयो हैन बल्ल त यो हुन्छ नि त नत्र हुन्छ त हुँदै हुँदैन है भनेपछि हामीले के एंगललाई 90 डिग्री मान्नु पर्यो त एंगल c भनेको कति डिग्री हुन्छ 90 डिग्री हुन्छ है भनेपछि बल्ल यो फर्मुला बन्छ त्यही भएर हामीले के गर्यो त एंगल c भनेको 90 डिग्री कुन हुन्छ त यो हुन्छ है साथीहरु ल अब हामी नेक्स्ट क्वेशनमा जाउँ नेक्स्ट क्वेशनमा हेर त दुईटा चाहिँ तिमीलाई के दिएको छ दुईटा तिमीलाई एंगल दिएको छ र तीनटा साइडको रेशियो निकाल्न पर्या छ भनेपछि पहिला सुरुमा के गर्ने त भन त एउटा तेस्रो एंगल पनि निकाल्देऊ एंगल a दिएको छ तिमीलाई एंगल b दिएको छ एंगल c चाहिँ निकाल्नु पर्छ 180 गर्देऊ हो कि हैन एंगल c भनेको कति हुन्छ त हेर त 180 माइनस दुईटै एंगल घटाइदेऊ 30 डिग्री माइनस 90 डिग्री कति हुन्छ यहाँबाट 60 डिग्री आउँछ कति डिग्री आउँछ 60 डिग्री अब एंगल c आइसकेपछि हाम्रो फर्मुला के हो युजिङ रेशियो निकाल्न छ साइन ल लगाइदिऊ साइन ल युजिङ के गर साइन ल भनेको के हो a sin a इक्वल टु b के हो त sin b इक्वल टु के हुन्छ c sin c हुन्छ कि हुँदैन ल साथी हो अब यहाँ हेर त a भनेको कति हो a हेर त थाहा छैन एंगलहरु हाल्देऊ sin एंगल a भनेको कति हो एंगल a भनेको 30 डिग्री हो कति हो 30 डिग्री एंगल b भनेको कति हो sin 90 डिग्री एंगल c भनेको कति हो sin 60 डिग्री यही हो नि त एंगल ठीक लेखा छ एंगल ए बी ठीक छ ल ठीक छ अब हामीले भ्यालुहरु पुट गर्छौं a sin 30 को भ्यालु कति हुन्छ 1/2 हुन्छ b sin 90 को भ्यालु कति हुन्छ 1 हुन्छ c यसको भ्यालु √3/2 हुन्छ अब यो 2 सबैमा काटिन्छ भनेपछि 2 ले के गर्ने 2 एलसीएम आयो के आएन भनेपछि यहाँ पनि 2 ले मल्टिप्लाई यहाँ पनि सबमा 2 ले मल्टिप्लाई गर्दिएपछि हुन्छ सबमा 2 ले मल्टिप्लाई गर्दिएपछि 2 काटिन्छ तलको काटिन्छ ल हेर त अब के लेख्न सक्छौ a यो 2 काटिसकेपछि कति भयो यो 2 गयो यो 2 गयो a कति भयो त 1 भयो इक्वल टु b कति भयो 2 भयो इक्वल टु c कति भयो √3 भयो है ल यहाँबाट तिमीले के गर्न सक्छौ a/b/c भनेको कति आयो त 1:2:3 √3 भनेपछि एंगल दियो भने साइडको रेशियो यसरी चाहिँ निकाल्नु पर्छ है यो त फर्स्ट टाइममा गरेको थियो फेरि एकचोटी रिपिट गरिदिएको मात्र हो है ल अब हेर त यहाँ 22 नम्बरमा के छ दुईटा एंगल दिएको छ दुईटा एंगल तिमीलाई a र b दिएको छ अनि c दिएको छ भनेर अनि एंगल a साइड फाइन्ड आउट गर्न छ भनेपछि पहिला त तिमीलाई एंगल c निकाल्नु पर्यो के निकाल्नु पर्यो त एंगल c हेर त के गरी निकाल्ने त एंगल a प्लस एंगल b प्लस एंगल c गरेर c निकाल्न सकिन्छ 180 डिग्री हुन्छ कि हुँदैन हुन्छ ल अब हेर त यो a भनेको कति दिएको छ 45 डिग्री प्लस यो चाहिँ 75 डिग्री छ प्लस यो एंगल c इक्वल टु 180 भयो यहाँबाट यो दुईटै उता घटाइदियो त एंगल c भनेको कति हुन्छ 180 माइनस यो घटाउ त कति हुन्छ
8 4 12 120 कति आउँछ एङ्गल सी भनेको 60 डिग्री आयो। अब एङ्गल सी आइसकेपछि साइड ए आइहाल्छ। युजिङ के गर्दै त साइन ल गर्दै, युजिङ के गर साइन ल गर। साइन लले के भन्छ ए बाई साइन ए इक्वल टु के हुन्छ। अब सी एङ्गल दिएछ भने सी बाई साइन सी गर्ने है। हेर त ए फाइन्ड आउट गर्न छ, ए जस्ताको त्यस्तै राख, ए जस्ताको त्यस्तै राख। साइन ए भनेको कति हुन्छ अब 45 डिग्री हुन्छ। के हुन्छ साइन ए भनेको साइन 45 डिग्री भयो इक्वल टु कति भयो त सी भनेको कति दिएको छ 10√6 दिएछ, 10√6 अनि यो साइन सी भनेको कति छ कति आएको छ 60 डिग्री भनेको साइन कति गर 60 डिग्री गर है साथी। ल यहाँबाट के आयो क्रस मल्टिप्लाई गर त ए इन्टु साइन 60 को भ्यालु कति थियो √3/2 हुन्छ अनि इक्वल टु यो 10√6 इन्टु कति हुन्छ हेर त 45 को भ्यालु √1/√अंडर कति हुन्छ 2 हुन्छ। हेर अब हामीले काट्नेहरू चाहिँ काट्दिने है। यहाँबाट ए को भ्यालु फाइन्ड आउट को गर्यो भने कति हुन्छ हेर त म काट्दिन्छु तिमीहरूले फाइन्ड आउट गर। हेर रुटले यो 3 दुना √6 काटिन्छ, त्यसपछि एलले यो जान्छ अनि क्रस मल्टिप्लाई गर्यो भने कति हुन्छ 10 दुना 20 हुन्छ। 10 इन्टु 2 भनेको कति आयो त 20 आयो। ए को भ्यालु कति आयो त 20 आयो। यसरी चाहिँ हामीले निकाल्नु पर्यो है साथीहरु। ल अब यो लास्टको क्वेशनहरु हो, लास्टतिर आइसकेका छौं हामीले। अब यसको भ्याउन लागिसक्यौं है साथीहरु। हेर त के दिएछ त 1 + a/b + c/c यस्तो फर्ममा दिएछ। के को भ्यालु निकाल्न छ एंगल यो दिएछ भने के को भ्यालु निकाल्न छ हो कि हैन। ल पहिला यसलाई सोल्भ गरौँ। के गरौँ त 1 + a/b + c/ के छ b छ 1 + b/c - a/c इक्वल टु के दिएछ के दिएको छ। ल साथीहरु यसलाई एलसीएम सुरुकोमा एलसीएम लियो भने कति आउँछ b एलसीएम आउँछ। यसमा कति हुन्छ b + a + c भयो हैन। त्यसपछि सेकेन्डकोमा हेर त सेकेन्डकोमा एलसीएम लियो भने c + b - a आउँछ अपन c भयो कि भएन। त्यसपछि यता के को है साथी। ल अब यहाँ हेर त तिमीहरूले के गर्न सक्छौ भनेर यो a + b + c अनि a + b + c डिवाइड बाई 2 इन्टु b मैले गरेँ अनि मल्टिप्लाई पनि 2 गरेँ। यो गर्न सकिन्छ तिमीहरूले मजाले सक्छौ। यसमा पनि हेर त के गर्न सकिन्छौ b + c - a डिवाइड बाई 2 इन्टु c इन्टु 2 गर्न मिल्छ मजाले मिल्छ इक्वल टु के को के। हेर अब साथीहरु यो किन गरेको मैले भनेसी यति भनेको s हो, यो b छोडेर s हो अनि यति भनेको के हो त s - a हो के छोडेर त c छोडेर। ल अब फर्मुला हाल्दिउँ त। हेर त कति हुन्छ यो के हुन्छ s 2s भयो अपन b यता कति भयो त s - a इन्टु 2 अपन c भयो यता के भयो के भयो। ल यो 2 यता गएर कति हुन्छ यो 4 भयो अनि s इन्टु s - a अपन bc इक्वल टु के भयो। यो भनेको कति हो हामीलाई cos स्क्वायर a हो। के हो त 4 इन्टु cos स्क्वायर a भन्न सक्छौ। के को के भयो ल cos स्क्वायर a भनेको cos कति डिग्री को भ्यालु a/2 हाफ एंगल को फर्मुला 4 इन्टु cos कति हो त 60 डिग्री डिवाइड बाई 2 इक्वल टु के गरौँ कति आउँछ यहाँ त 4 को 4 भयो कति हुन्छ cos 30 डिग्री भयो कि भएन 30 डिग्री इक्वल टु के भयो cos 30 डिग्री को भ्यालु कति हो √3/2 के गर √3/2 को होल स्क्वायर गर इक्वल टु के भयो। यहाँबाट के गर्न सक्छु यो होल स्क्वायरले रुट काटिन्छ अनि तलको 2 2 जा कति हुन्छ 4 हुन्छ। यो 4 इन्टु 3/4 भयो इक्वल टु के आयो 4 4 काटेर कति आयो त के को भ्यालु 3 आउँछ है। यसरी चाहिँ हामीले के को भ्यालु निकाल्न सक्छौं है साथीहरु। ल अब हेर त एउटा चाहिँ हामीले यो छुटेको क्वेशन 2-3 वटा क्वेशन छुटेको थियो सुरुमा त्यो क्वेशनहरु अब हामीले गर्दिन्छौं है साथीहरु। ल
जुन चाहिँ कस ल र साइन ल दुइटै युज गरेर गर्नुपर्ने थियो, त्यही भएर यो चाहिँ छुटेछ। ले हेर त यो क्वेसनमा हेर त हामीलाई के दिएको छ, यो क्वेसनमा एलएचएसमा हेर, एलएचएसमा के दिएको छ, सी स्क्वायर कस स्क्वायर के दिएछ, सी स्क्वायर कस स्क्वायर बी प्लस बी स्क्वायर कस स्क्वायर कति छ, सी प्लस बीसी कस बी माइनस सी। ल साथीहरु यो चाहिँ एलएचएस दिएछ। अब सुरुमा हामीले के गर्ने, एलएचएस दियो, अब यसलाई सुरुमा के गर्ने त्यो चाहिँ कुरो हेर त। ल सुरुमा हामीले यसलाई के गर्नुपर्छ भनेर सेपरेट आउट गर्ने, अलिकति के गर्ने सेपरेट आउट गर्ने। सेपरेट आउट कसरी गर्ने त्यो हेर, वा हेर कस स्क्वायर बी दिएको छ भने यता साइन स्क्वायर बी भनेपछि फर्मुलामा त लगाउन सकिन्छ होला नि त, त्यो फर्मुलामा अलि लगाइदिने। हेर त यो सी भनेको यहाँ ध्यान दिएर हेर, सी र यो दुईटालाई एउटा टर्ममा लेख्न सकिन्छ। हेर त सी कस बी को होल स्क्वायर लेख्न मिल्छ प्लस बी कस सी को होल स्क्वायर लेख्न मिल्छ प्लस यता कति भयो बीसी कस बी माइनस सी को बी माइनस सी भयो। यतिसम्म कसैलाई केही कन्फ्युजन छैन होला है। ल साथी अब यहाँ हेर त यो ए स्क्वायर प्लस बी स्क्वायर को फर्ममा छ, फर्मुला लगाइदिउँ, सी कस बी प्लस बी कस सी को के हुन्छ होल स्क्वायर हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला ए प्लस बी को होल स्क्वायर माइनस 2ab हुन्छ, 2bc कस बी कस सी हुन्छ, अनि त्यसपछि लास्टको जस्ताको त्यस्तै साथ दिने है। हेर त यसमा कसैलाई केही कन्फ्युजन छैन होला। ल साथीहरु यहाँ चाहिँ के लाग्छ, प्रोजेक्सन ल लाग्छ। हेर त सी र बी को फर्ममा छ भने के लेख्ने त, सी र बी को फर्ममा छ भने ए स्क्वायर लेख्न मिल्छ, के लेख्न मिल्छ ए स्क्वायर लेख्न मिल्छ माइनस 2bc को 2bc लेख्न मिल्छ, मजाले मिल्छ, मिल्छ कि मिल्दैन। त्यसपछि यहाँ हेर त कस बी इन्टु कस सी हुन्छ। हेर त कस ए माइनस बी को फर्मुला के हुन्छ, कस ए इन्टु कस बी माइनस साइन ए इन्टु साइन बी हुन्छ भनेपछि अब बीसीलाई त्यस्तैमा चेन्ज गरौँ, बीसी इन्टु यसको फर्मुला हेर त कस बी इन्टु कस सी माइनस छ भने प्लस साइन बी इन्टु के हुन्छ साइन सी, यसमा चाहिँ चेन्ज गरिदिएको है। ल अब यहाँ हेर त ए और हैन इक्वल टू लेख, एलएचएस हामीले प्रुभ गरेछौँ नि त, इक्वल टू लेख, इक्वल टू लेख, इक्वल टू लेख, ए स्क्वायर माइनस 2bc कस बी इन्टु कस सी को कस सी भयो। हेर त प्लस अब मल्टिप्लाई गऱ्यो भने कति हुन्छ बीसी कस बी इन्टु कस सी एउटा भयो, भयो कि भएन। अनि त्यसपछि कति भयो त प्लस बीसी साइन बी इन्टु के भयो त साइन सी भयो है साथीहरु। ल अब यहाँ हेर त यो भनेको एउटै टाइपको हो कि होइन भनेपछि 2 बाट 1 घट्यो भने कति हुन्छ। हेर धेरै कुरो गरेकै छैन, ए स्क्वायर माइनस अब के भयो त माइनस बीसी कस बी इन्टु के भयो त कस सी भयो, अनि यो के भयो त प्लस बीसी साइन बी इन्टु के भयो त साइन सी भयो है साथीहरु। ल यो दुईटैबाट के कमन आउँछ बीसी कमन आउँछ, माइनस बीसी कमन लिदियो कति हुन्छ। हेर त ए स्क्वायर माइनस बीसी कमन लिदियो, के लिदियो त कमन बीसी, बाँकी कति भयो त र त कस बी इन्टु कस सी माइनस अब यो माइनस कमन लियो माइनस हुन्छ साइन बी इन्टु के भयो त साइन सी भयो, भयो कि भएन। यो अब माइनस वाला छ भने यो कस फर्मुला प्लसमा जान्छ, ए स्क्वायर माइनस बीसी अब यो के को फर्मुलामा जान्छ कस बी प्लस सी को। हेर त कस बी प्लस सी लाई हामीले चेन्ज गर्दाखेरि मैले के भनेको थियो माइनसमा हुन्छ, ए स्क्वायर माइनस माइनस प्लस बीसी यो चाहिँ कस ए मा चेन्ज भइदिन्छ है, कस के मा चेन्ज भइदिन्छ ए मा चेन्ज भइदिन्छ। अब कस ए को फर्मुला लगाइदिउ, ए स्क्वायर प्लस बीसी इन्टु कस ए को फर्मुला के हो बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन कति हुन्छ त 2bc हुन्छ। यो बीसी र बीसी के भयो त काट्यो। हेर त अब बाँकी कति भयो त, बाँकी हेर त
ए स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर अपन 2 भयो कि भएन हो यता केही छैन भने 1 हुन्छ ल साथी हो अब 2 एलसीएम आउँछ 2 एलसीएम लियो है 2 एलसीएम लियो भने कति हुन्छ 2a स्क्वायर प्लस बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर यो गर्यो भने कति आयो त 1/2 ए स्क्वायर प्लस बी स्क्वायर प्लस के आयो त सी स्क्वायर आयो है साथी हो ल यो भनेको आरएचएस प्रुफ भयो ल साथी हो अब हाम्रो एउटा क्वेशन बाँकी थियो जुन कस साइन लको थियो तर मैले भने थिएँ लास्टमा गरौँला त्यो क्वेशन हेरौँ त अनि त्यो क्वेशन गरिहालौँ है हुन्छ साथी हो ल सुरुमै थियो सुरुमै साइन लमै थियो केमा थियो त साइन लमै थियो अब साइन ल आउन लाग्यो साइन ल आउन लाग्यो अब यो चाहिँ के हो त अहिलेसम्म यो कस लमै हो अब साइन ल आउन थाल्यो है साइन लको क्वेशन नम्बर कति बाँकी थियो त हेर त यहाँ हेर यहाँ क्वेशन नम्बर 9 एउटा बाँकी थियो के बाँकी थियो त क्वेशन नम्बर 9 हेर त यसमा हाफ एंगल को फर्मुला लाग्छ त्यही भएर मैले छोडिदिए थिएँ फेरि गर्दिन्छु हेर त यहाँ के छ b माइनस एलएचएस को हेर एलएचएस b माइनस c बाई a cos a/2 यो भयो हाफ एंगल को फर्मुला लगाइदेऊ नत्र अब यता हेर त यता हामीले केमा चेन्ज गर्न छ साइनमा चेन्ज गर्न छ त्यो साइनमा चेन्ज गर्न पनि सक्छौं जुन तरिकाले गर्ने केही फरक पर्दैन है ल इक्वल टू लेख त b को फर्मुला के हुन्छ त साइनमा 2r साइन के हुन्छ b हुन्छ पहिला माइनस 2r कति हुन्छ साइन c हुन्छ अपन कति भयो हेर त 2r साइन a को a भयो इन्टु कति भयो यता cos a/2 को cos a/2 है साथीहरु ल अब यहाँ हेर त यति भयो त्यसपछि 2r कमन लिएर त काटिन्छ होला sin b माइनस के आयो त sin c आयो तल कति बाँकी रह्यो त sin a बाँकी रह्यो इन्टु कति छ cos a/2 छ है ल अब sin a को फर्मुला हाल्दियौ sin a को फर्मुला र यो sin b माइनस c को फर्मुला 2 sin सरी cos मा जान्छ केमा जान्छ यो माइनस वाला छ भने cos मा cos b प्लस c/2 इन्टु sin के हुन्छ b माइनस c/2 तलको फर्मुला हाल्दियौ कति हुन्छ 2 sin a/2 इन्टु cos a/2 हुन्छ हेर यो cos a/2 र cos a/2 के हुन्छ काटिन्छ यो दुईटा के हुन्छ काटिन्छ बाँकी कति भयो हेर त यो 2 र 2 पनि काट्यो बाँकी कति भयो cos b प्लस c/2 छ भने के लेख्न सकिन्छ यसलाई sin a/2 मजाले लेख्न सकिन्छ होला sin a/2 मजाले लेख्न सकिन्छ इन्टु sin b माइनस c/2 लेख्न सक्यो तल डिभाइडमा हेर त sin a/2 हुन्छ यो sin a/2 र sin a/2 जान्छ हेर त यो जान्छ कति भयो त हेर sin b माइनस c/2 है साथीहरु ल यो चाहिँ हाम्रो आरएचएस के भयो त प्रुफ भयो एउटा यो थियो यो पनि हाम्रो भइहाल्यो ल अब हामीले के गरौँ भनेको सुरुको क्वेशन गरौँ त एउटा अझ बाँकी थियो यो क्वेशन बाँकी थियो ल यो क्वेशनमा हामीले के गर्ने यो क्वेशन साइन ल र कस ल दुईटै युज गर्नुपर्छ भनेर छोडिदिएको तर साइन लबाट हुन्छ के टेन्सन लिनु पर्दैन मैले कस हेरेर छोडिदिएको तर साइन लबाट पनि गर्न सकिन्छ यहाँ त एलएचएस लेख a sin a प्लस b sin b प्लस c sin c छ है अपन कति छ तलको हेर त a cos a प्लस b cos b प्लस c cos c को c छ अब साइन ल लगाउनु छ भने तलमाथि दुईटैमा साइन ल लगाइदिने के ल लगाइदिने त साइन ल माथि हेर माथि यसमा साइन ल लगाउने तल चाहिँ यसमा साइन ल लगाउने हेर है कति हुन्छ a इन्टु a/2r हुन्छ
प्लस यो b इन्टु b बाई कति हुन्छ 2r हुन्छ प्लस c इन्टु c बाई कति हुन्छ 2r हुन्छ। अब तलमा हेर त तलमा a मा साइन ल लगाउने भनेपछि 2r कति हुन्छ साइन a हुन्छ इन्टु cos a भयो प्लस 2r के हुन्छ साइन b हुन्छ इन्टु cos b भयो है प्लस लास्ट को हेर त 2r के हुन्छ साइन c हुन्छ इन्टु cos c भयो है साथीहरु। ल 2r सबैबाट कमन आउँछ होला हेर त सबैमा 2r त छ नि त मजाले छ है। माथि के बन्यो त 1/2r a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर बन्छ। तल के भइरहेछ हेर हेर तल के भइरहेको छ 2r सबैबाट कमन आउँछ 2r कमन लिदियो बाँकी कति भयो त sin a इन्टु के भयो त cos a 2r नलिएर के लिग r लिग अनि बाँकीलाई फर्मुलामा हाल्दिस्। जस्तै यो r मात्र लियो भने यो के भन्छ 2 sin a इन्टु cos a फर्मुलामा जान्छ कि जाँदैन। ल त्यही भएर हामीले r मात्र लिग अनि के गर्दियौ त sin 2a हुन्छ एउटा प्लस कति हुन्छ sin 2b हुन्छ प्लस के हुन्छ sin 2c हुन्छ है। यो फर्मुलामा गयो फर्मुलामा गइसकेपछि हामीले के गर्न सक्छौं यहाँ हेर त यति यो sin 2a sin 2b भनेको कति हो पहिला त यो 1 अपन अब कति आयो त 2r स्क्वायर आयो माथि कति छ a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर छ। तल हेर यो sin a sin 2a प्लस sin 2b प्लस sin 2c भनेको 4 इन्टु कति हुन्छ sin a इन्टु sin b इन्टु के हुन्छ यो फर्मुला हो sin c यो के हो त फर्मुला हो है याद गरिराख। sin 2a प्लस sin 2b प्लस sin 2c को फर्मुला के हुन्छ 4 sin a इन्टु 4 sin b 4 sin a इन्टु sin b इन्टु sin c हुन्छ है। ल एउटा पेज थपिहालौं अनि त्यसपछि गरौँ एउटा पेज थपिहालौं हामीले केबाट गरिछौं यहाँ छ एउटा पेज थपौं। ल साथी हो यो पेजलाई यता गरौँ। ल हैर त अब हामीले के गर्न सक्छौं फेरि साइन ल लगाइदिए 2r स्क्वायर को 2r स्क्वायर भयो कि भएन माथि के भयो a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर भयो कि भएन। अब तलको हेर त तलको हामीले के अप्लाई गर्न सक्छौं 4 इन्टु के हुन्छ a बाई 2r इन्टु b बाई 2r इन्टु के हुन्छ c बाई 2r हुन्छ है। साइन ल मात्र लगाउने कस ल लगाउने नि है कस ल लगायो भने यो हुँदैन मैले कस ल लगाएर हेरिसकेको छु। हेर त के काटिन्छ यो 2r एउटा 2r काटिन्छ दुईटा 4 ले 4 जान्छ होला यो 4 ले 4 गयो गएन यो 2 ले यो 2 गयो अनि यो दुईटा r ले r गयो बाँकी के भयो हेर त 1 बाई तल r बाँकी भयो माथि के भयो त a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर भयो तल कति भयो त a b c भयो। ल साथी हो यो दुईटा छुटे थियो यो RHS प्रुफ भयो है साथी हो यो पनि भयो। अब हामीले सबै क्वेशनहरु त्रिकोणमितिको प्राय जसो एक्जाममा सोध्ने इम्पोर्टेन्ट सबै खाले क्वेशनहरु हामीले गरेर भ्याइसकेका छौ। तिमीहरुले राम्रोसँग यसलाई हेर रेकर्डिङ पनि गर्दिएछु महारिभिजनमा मैले प्राय जसो सबै क्वेशन समेट्ने गरी चाहिँ गर्दिएछु सबै टाइपको क्वेशन पनि समेट्ने गरी गर्दिएछु है। त्यही भएर तिमीहरुलाई चाहिँ केही गाह्रो पर्दैन सुरुदेखि लास्टसम्म हेर सबै पीडीएफ नोटहरु पनि पाउँछौ तिमीहरुले यो महारिभिजनमा जोइन पनि गर्न सक्छौ है। हेर त पुरै बेसिकबाट लिएर हामीले हार्डसम्मको त्रिकोणमितिको सबै गराइदिएछु सबै कुरो गराइदिएछु। त्यही भएर स्किप नगरिकन भिडियो स्किप नगरिकन हेर्यो भने तिमीले सब क्वेशन गर्न सक्छौ। अब चाहिँ हाम्रो नेक्स्ट महारिभिजनमा म राम सर तिमीहरुलाई त्रिकोणमितिको के भन्छ कोअर्डिनेट ज्योमेट्री भन्नाले एनालाइटिक ज्योमेट्रीको भिडियोहरु लिएर आउँछौ। यो चाहिँ महारिभिजनको आजको क्लास यति नै हो। अब चाहिँ हामीले अर्को क्लासमा भेट हुन्छौ। ल सब साथीहरुलाई